श्रीमद् भगवत गीता अध्याय 15 पुरुषोत्तम योग श्लोक 13 में भगवान श्री कृष्ण भन्नुहुन्छ गामा विश्वेच भूतानि धारया म्यह मोजसा पुष्णामि चौषधी सर्वा सोमो भूत्वा रसात्मका। म नै पृथ्वीमा प्रविष्ट भएर आफ्नो शक्तिले समस्त प्राणीहरूलाई धारण गर्दछु र रसस्वरूप चन्द्रमा भएर समस्त औषधि या वनस्पतिहरूलाई पुष्ट पनि गर्दछु। अध्याय 15 पुरुषोत्तम योग हो। भगवानले आफ्नो परिचय सिधै दियो भने के भन्ला त? जो ब्रह्मस्वरूप भइसकेका छन् तिनले आफ्नो परिचय दिए भने के भन्लान्, कसरी आफ्नो परिचय देलान्, त्यसको विषयमा हो यो। र यो सूत्र चाहिँ जुन विभूतिहरूको चर्चा छ, अहिलेसम्म चलिरहेको विभूतिहरूको चर्चा र भगवानको तेजको निरन्तरता हो। विभूतिहरू कस्ता छन् र भगवानको तेज कहाँ कहाँ कसरी पाउन सकिन्छ त्यसको चर्चा हो। म नै पृथ्वीमा प्रविष्ट भएर आफ्नो शक्तिले समस्त प्राणीहरूलाई धारण गर्दछु। यो पृथ्वी हामी जे देख्छौँ के यति मात्रै हो? यो पृथ्वीको पछाडि ऊर्जा के को छ? यो पृथ्वीको पछाडि शक्ति के को छ? कहाँबाट त्यो शक्ति आउँछ? के यो पृथ्वी वा देखिने कुरा नै अन्तिम हो कि त्यसको पछाडि अरू केही कुरा लुकेको छ? यो पृथ्वीलाई एउटा उदाहरणको रूपमा लिनु होला ल। म पृथ्वीमा प्रविष्ट भएर आफ्नो शक्तिले समस्त प्राणीहरूलाई धारण गर्दछु। पृथ्वीमा रहेर पृथ्वीलाई पनि धारण गर्ने जुन हामी पृथ्वीको रूपमा देखिरहेछौँ, यसलाई केले धारण गरेको छ त? त्यही भगवत ऊर्जाले धारण गरेको छ, त्यही भगवत शक्तिले धारण गरेको छ। र त्यो मात्रै होइन, पृथ्वीमा धारण गर्ने भनेको त्यो मात्रै होइन। पृथ्वीलाई धारण गर्ने भनेको के हो? त्यहाँ यो क्रिया शक्तिको विवरण हो। हामी सबै कुरा पृथ्वीबाट त पाइरहेका छौँ नि, सबै कुरा हामीले पृथ्वीबाट पाइरहेका छौँ। पृथ्वीमा नै हामी बस्दछौँ, यही जन्मिन्छौँ, यही हुर्किन्छौँ र हाम्रो अन्तिम दाह संस्कार पनि यही पृथ्वीमा हुन्छ। पृथ्वीमा नै हामी सकिन्छौँ, पृथ्वीमा नै हामी बिलाएर पनि जान्छौँ। यसरी पृथ्वीमा नै बिलाएर जान्छौँ भने यो पृथ्वी हो के त? भगवान कृष्ण भन्नुहुन्छ कि यो पृथ्वीमा म प्रविष्ट छु, यो पृथ्वीभित्र म छु र मैले सबै कुरालाई धारण गरेको छु। र धारण गरेर के गरेको छु? पृथ्वी प्राणीहरूलाई धारण गर्दछु। सम्पूर्ण प्राणीहरूलाई जन्म दिने, प्राणीहरूको पालन गर्ने र प्राणीहरूको संहार गर्ने क्षमता पृथ्वीमा छ। त्यो क्षमताको पछाडि ईश्वरीय तत्त्व छ। यो आँखाले पृथ्वी मात्रै नहेरौँ, खोजौँ, सोधौँ। यही त हो नि सोध्ने भनेको, यही त हो नि ज्ञान, यही हो इन्क्वायरी, जिज्ञासा कि पृथ्वी तिमी भित्र चाहिँ के छ त? तिमीलाई केले धारण गरेको छ? यो भन्न ठान्नुहोस् कि पृथ्वी एक ठाउँमा छ, त्यो धारण गर्ने परमात्मा अर्को ठाउँमा छ, एकछिनपछि आउँछ। पृथ्वी एक ठाउँमा, अर्को ठाउँबाट भगवानले जसरी सामान्य बुझाइ चाहिँ यसरी समातेका होलान् वा कुनै कछुवाले यसरी आफ्नो शिरमाथि धारण गरिरहेको होला। यो भ्रमात्मक बुझाइ हो। त्यो परमात्मा वा त्यो परम तत्त्व यही देखिने भित्र लुकेर नदेखिने रूपमा बसेको छ। केले लुकाउँछ? त्यही माया तत्त्वले लुकाउँछ। माया तत्त्व के हो? जुन तत्त्वले ईश्वरलाई हामीबाट लुकाउँछ। ईश्वर लुकेका होइनन् है। त्यो माया तत्त्व कसको हो? व्यक्तिको माया तत्त्व हो। र त्यो व्यक्तिको माया तत्त्व, प्रत्येक व्यक्तिभित्र माया तत्त्व छ। त्यो माया तत्त्वको कारणले जे नित्य तत्त्व हो त्यो नित्य तत्त्व लुक्छ। त्यो बाहिर प्रकट हुँदैन, देखिँदैन। त्यही भएर गीताको यो सूत्र भन्छ कि तिमी आफ्नो माया तत्त्व वा इल्युजन अङ्ग्रेजीमा भनियो भने यसलाई लिएर तिमी यहाँ सबै कुरा चिन्न हिँडेका छौ। यो घर कहाँ बनेका छन्? हाम्रा पृथ्वीमै बनेका छन्। हाम्रा नाता सम्बन्ध कहाँ छन्? यही छन्। हाम्रा पद, मान, प्रतिष्ठा
इत्यादि कहाँ छन्? यही पृथ्वीमा छन्। हाम्रा सम्पत्तिहरू कहाँ छन्? यही पृथ्वीमा छन्। त तिमी मात्र यो पृथ्वीलाई नहेर, त्यो पृथ्वीभित्र के लुकेको छ त्यो खोज। र बुद्धिमान व्यक्ति त्यो हो जसले लुकेको कुरालाई खोज्दछ। जस्तो हामी कुनै रुखको पात मर्यो भने त्यो पातमा मात्रै खोज्दैनौँ नि त। पातले त कहीँ त्यो हाँगा बिगा हुँदै तल जराबाट पोषण पाइरहेको छ। त्यो जरामा केही समस्या छ कि, जरामा किराले खाए कि, जरा काटियो कि, जरामा पानी परेन कि, त्यो पनि त हेर्छौँ नि हामी। मल पुगेन कि जरामा हेर्छौँ। त्यो पृथ्वीको जरा के हो? भगवत गीताको यो सूत्र भन्छ कि जरा त्यो ईश्वर तत्त्व हो। जरा हेर्नको लागि अत्यन्तै गहिरो आँखा चाहिन्छ। र बाहिरका जरा त पृथ्वी कोट्याएर भेटिन्थ्यो पनि होला। यो जरा यति भित्र छ कि पृथ्वीलाई सिधै कोट्याउन सकिँदैन। त्यसकारणले एकछिन पछाडि 15औं सूत्रमा आउँछ कसरी कोट्याउने त, कहाँ छ त्यो जरा, जरालाई कोट्याउने तरिका के हो। अब यसको दोस्रो पाटो हेरौँ ल यो सूत्रको। रसस्वरूप चन्द्रमा भएर समस्त औषधि या वनस्पतिहरूलाई म पुष्ट गर्दछु। म रसस्वरूप चन्द्रमा भएर, चन्द्रमाले रस दिन्छन्, रसले पोषण दिन्छ। तीनवटा अलग अलग शक्तिहरूको हामी चर्चा गर्दै थियौँ नि। एउटा सूर्य, अर्को चन्द्रमा, अर्को अग्नि। अग्निलाई छोडेर यसको चर्चा भइरहेको छ। अग्निको यसभन्दा पछाडि चर्चा आउँछ। अब त सूर्य र अग्नि अलग भयो। यहाँ पृथ्वी र चन्द्रमाको चर्चा। पृथ्वीमा म भित्र छु र तिमीलाई म धारण गर्छु, पृथ्वीमा म तिमीलाई धारण गर्दैछु। र जहाँसम्म मेरो म भित्रको शक्तिको कुरा छ त्यो चन्द्रमाको रूपमा, त्यसलाई तिमीले चन्द्रमाको रूपमा आफ्नो जीवनलाई पुष्ट बनाउने गरी तिमीले भेटेका छौ। त्यो चन्द्रमाको शक्तिले के गरेको छ? चन्द्रमाको शक्तिले रस दिएको छ र सम्पूर्ण वनस्पतिहरूलाई पुष्ट गरेको छ। बाहिरका जति पनि वनस्पतिहरू छन्, जति पनि हामी यो भेजिटेसन देख्दछौँ, जति पनि औषधिहरू छन्, यी सबै औषधिहरू चन्द्रमाले पुष्ट गर्छन्। यो त बाहिरको अर्थ भयो, यो अर्थ त सामान्य अर्थ भयो। तर अध्यात्ममा यति अर्थले सीमित हुँदैन केही पनि कुरा। अध्यात्मको अर्थ के हो त? पृथ्वी यानी तिमी जुन कुरालाई आधार मानेर साधना प्रारम्भ गर्छौ त्यो आधार म हुँ। भगवानले यो चाहिँ भनेको है, हाम्रो पृथ्वीको व्याख्या होइन यो। र भगवानको आँखामा पृथ्वी छैन। ऊ एक ईश्वर बाहेक उसले केही पनि देख्दैन अरू। र महापुरुषले पनि एक ईश्वर बाहेक केही पनि देख्दैन। यी नाम रूप, यी देखिने पदार्थहरू हाम्रो आँखाका भ्रम मात्रै हुन्। त पृथ्वीको रूपमा तिम्रो साधनाको जगलाई म बलियो बनाउँछु, तिमीलाई म धारण गर्छु, तिमी चिन्ता नगर। जब तिमी मतिर आउन थाल्छौ त तिमीमा बल म बन्छु, तिम्रो आधार म बनिदिन्छु। ओहो यो जम्मै साधना म गर्दैछु, यी सबै कुरा म कसरी सम्हालौँला तिमी नभन। म छु तिम्रो लागि, कण कणमा म छु। तिम्रो जग म बनिदिन्छु। र जग मात्रै होइन, तिमीलाई पोषण चाहिन्छ। अब तिमीलाई आध्यात्मिक पोषण चाहिन्छ, तिमीलाई सही ज्ञान चाहिन्छ, तिमीलाई आध्यात्मिक औषधि चाहिन्छ। तिमीलाई सही ज्ञान, तिमीलाई आध्यात्मिक औषधि सबै म बनिदिन्छु। तिम्रो सबै कुरा म हुँ। यसरी साधकले बुझोस्। साधकले एक ईश्वर बाहेक अरू कुराको अनुभव नै नगरोस्। साधकले एक ईश्वर बाहेक अरूलाई देख्दै नदेखोस्। को आफ्नो, को पराया, को मेरो, को तेरो, कुन पृथ्वी, कुन चन्द्रमा, कुन सूर्य, कुन तेज। साधकले अरू केही पनि कुराको अनुभव नै नगरोस्, मात्र एक ईश्वरको अनुभव गरोस्। अनि बल्ल त्यो अनुभव परिपक्व हुन्छ। त्यसकारणले यो अत्यन्तै गहन साधनाको सूत्र हो। गहन साधनाको सूत्रको रूपमा लिनुहोला। एक ईश्वर प्रति शरणागत हुने बित्तिकै, भित्रबाट त्यो एक परम तत्त्वलाई स्वीकार्ने बित्तिकै त्यसले मेरो साधनालाई पुष्ट बनाउँछ।
त्यो स्वीकारले, त्यो शरणागतिले मेरो साधनामा बल आउँछ। जबसम्म म त्यसको सत्तालाई स्वीकार्न सक्दिनँ, मैले गरेका हरेक कर्महरू त्यही माया वा अहंकार केन्द्रित हुन्छ। जब अन्तर्हृदयबाट म त्यसको सत्तालाई स्वीकार्दछु, जुन अनुभवजन्य हुन्छ, त्यसपछि मैले गरेका हरेक कर्ममा उसको छाप भेटिन थाल्छ। हरेक कर्ममा यस्तो कुनै कर्म शेष रहँदैन जहाँ ईश्वरको छाप नहोस्। यहाँ पुग्नुपर्छ साधक। यो साधकको जीवनमा आउने उचाइको विवरण हो यो। त्यहाँ पुगोस् साधक, त्यहाँ पुगेर अनुभव गरोस् कि एक ब्रह्म बाहेक केही पनि छैन, एक ईश्वर बाहेक केही पनि छैन। त्यो कुराको अनुभव गरोस्। त हरेक तरिकाले भगवान कृष्ण सम्झाउँदै हुनुहुन्छ कि हेर, तिमीले आफ्नो जुन शक्ति भनेका थियौ, आफ्नो साधना, आफ्नो ध्यान, मेरो भजन भन्छौ, मैले गरेका पुण्य भन्छौ, मैले गरेको दान भन्छौ, मैले गरेको सेवा भन्छौ, तिम्रो त्यो भ्रम हो। म नै छु त्यहाँ, ती सबै म नै हुँ। म बाहेक तिमी अरू कुनै पनि कुराको सत्ता स्वीकार नगर। म बाहेक अरू केही हुन सक्छ भन्ने कुराको तिमी कल्पनासम्म पनि नगर। एक मेरो अस्तित्वलाई समग्र रूपमा देख र स्वीकार गर। त्यो स्वीकार गर्ने बित्तिकै म भित्रबाट रहस्यको रूपमा तिमीमा प्रकट हुन्छु। अब ईश्वरलाई प्रकट गर्ने, त्यो अन्तर्यामीलाई प्रकट गर्ने सूत्र हो। त्यो भित्र बसेकोलाई बाहिर अभिव्यक्त हुन दिने सूत्र हो। कसरी अभिव्यक्त गर्ने त मैले त्यसलाई? त मेरा जीवनका हरेक अङ्ग अङ्गमा, अवयव अवयवमा मैले त्यसको अनुभव गरौँ, मैले त्यसलाई देखौँ, र मात्रै मेरो आध्यात्मिक प्रगति हुन्छ, सांसारिक प्रगति पनि हुन्छ। जबसम्म एक ईश्वरको म अनुभूति गर्न सक्दिनँ, तबसम्म अहंकार बाहेक मेरो वरिपरि केही पनि बस्दैन। एक ईश्वरको अनुभूतिसँगै बल्ल म भित्र ओमकार बज्न थाल्छ, बल्ल जीवनमा वास्तविक प्रगति हुन्छ।